Okay, so this is the look. Hello everyone, welcome back to my YouTube channel. I hope you guys are doing well. So आज चाहिँ म एउटा नयाँ भिडियो लिएर आएको छु. आज चाहिँ म तपाईलाई एकदमै इजी आई मेकअप गरेर देखाउने वाला छु. तपाईलाई थम्बनेल हेरेर थाहा भइसकेको थियो होला. सो मैले चाहिँ मेरो स्किन प्रेपहरु सबै गरिसकेको छु. Let's start with the foundation and a kabuki brush. Please excuse the background noise. Okay, so I'm done with my foundation. तपाईले नोटिस गर्नुभयो होला मैले फाउन्डेसन अलिकति बेसी नै लिए किनभने जहिले पनि आई मेकअप गर्दाखेरि फाउन्डेसन अलिकति बेसी नै लगाउनु पर्छ. बेस अलिकति राम्रो हुनु पर्छ, नत्र भने आई मेकअप कम्प्लिट भएर त्यो ओभरअल लुक राम्रो देख्दैन. त्यही भएर मैले प्रोडक्ट अलिकति बेसी लिएको. So I'm done with my foundation. Now time for some blush. सेटिङ स्प्रे लाएर सेट गरिहाल्छु. बेसलाई अब सेट गरिसके. अब लेट्स स्टार्ट विथ द आइब्रो. पनि 2-in-1 नै हो. मैले लास्ट भिडियोमा पनि देखाएको थिएँ. यसमा स्पुली पनि अट्याच छ. मैले अहिलेसम्म जति पनि मेकअप भिडियोहरू बनाएको छु आई मेकअप अरू फाल्टु मेकअपहरूको मैले सबैमा तपाईले नोटिस गर्नुभएको छ भने मैले सबैमा मल्टी फङ्सन प्रोडक्ट्सहरू मात्रै देखाएको छु. 2-in-1 या फिर अल इन वानहरू किन्दाखेरि चाहिँ त्यसरी किन्नुस्. तपाईले पनि मेकअप प्रोडक्ट्सहरू किन्दाखेरि अल इन वान खालके त्यसरी चाहिँ फाल्टु थुप्रो किन्नु पर्दैन. यसमा चाहिँ स्पुली पनि अलरेडी अट्याच्ड. इफ यू गाइज डोन्ट नो यसलाई चाहिँ स्पुली भन्छ. यो पनि अट्याच छ. अघि तपाईले हेर्नु होला मैले कन्सिलर अप्लाई गरेको थिइनँ. मैले खाली फाउन्डेसन मात्रै लगाएको थिएँ. अब आई मेकअप गर्नुको लागि चाहिँ कन्सिलर इज अ मस्ट. यसले चाहिँ त्यो आई स्याडो कलर यतिकै लगाउँदा पनि हुन्छ विदाउट अप्लाइङ एनी कन्सिलर, बट त्यो कलर पप भएर आउँदैन. मार्सको 4-in-1 ब्रश हो. म यहाँ युज गरेको प्रोडक्ट्सहरूको लिंक हालिदिन्छु. तपाईले डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ. बेसको लागि सिलेक्ट गरेको र यो कलर चाहिँ ट्रान्जिसन र आई एम गोइङ टु युज द शिमर. लेट्स स्टार्ट ब्लेन्डिङ. ब्लेन्ड गर्दा चाहिँ जहिले पनि यसरी इनर कर्नरबाट आउटर कर्नर र आउटर कर्नरबाट इनर कर्नरमा यसरी स्लोली ब्लेन्ड गर्नुपर्छ. र मैले काजल अघि लगाउँदाखेरि नर्मलै लगाएको थिएँ. नाउ टाइम फर शिमर. इनर कर्नरदेखिको लिडसम्म मैले यहाँ शिमर स्प्रेड गर्दैछु. अलिकति हातले नै एड गर्छु. म चाहिँ ग्लिटर चाहिँ आइलिडमा मात्रै लगाउँछु. जस्ट हियर. त्यो शिमर चाहिँ त्यस्तो क्यामेरामा भिजिबल भएन र चाहिँ मैले अलिकति ग्लिटर एड गरिदिएको. मेरो चाहिँ आई मेकअप कम्प्लिट भइसक्यो. मैले मस्कारा एप्लाई गरिसकेँ. अब टाइम फर सम टीका. सो मेरो चाहिँ टीका पनि भइसक्यो. टुथपिकले लगाएकोले गर्दा मेबी अलिकति पर्फेक्ट भएन होला.
पनि मैले नाइकाबाटै अर्डर गरेको बिन्दी एउटै कलरको मात्रै नदेखेर अलिकति कलरफुल देखोस् भनेर चाहिँ मैले यो सानो डट एड गरेको दिस इज द लुक मेरो चाहिँ ओभरअल लुक कम्प्लिट भयो एज यु क्यान सी मैले आई मेकअप अलिकति सफ्ट राखेर लिप कलर अलिकति ब्राइट राखेको छु यो बिन्दीसँग कन्ट्रास्ट गर्नुको लागि रिमेम्बर तपाईको आई मेकअप अलिकति लाउड छ भने लिपलाई सफ्ट राख्नुपर्छ र आई मेकअप अलिकति सफ्ट छ भने लिपलाई अलिकति ब्राइट राख्नुपर्छ सो दैट ओभरअल त्यो लुक एनहान्स भएर आओस् भनेर अब मैले लिप कलर पनि अलिकति सफ्ट नै राखेको भए चाहिँ मेरो त्यो ओभरअल लुक त्यो त्यस्तो ब्राइट लुक आउँथेन अहिले जस्तो आइरहेको छ त्यो एनहान्स भएर लुक आउँथेन सफ्ट नै देख्थ्यो लिप पनि मैले न्यूड कलरहरू युज गरेको भए चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ लिप चाहिँ ब्राइट राखेको सो आई होप यु गाइज लाइक दिस लुक मैले जति पनि स्टार्टिङदेखि प्रडक्ट्सहरू युज गरेँ सबैको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु प्लिज डु चेक आउट सबै यो प्रडक्ट्सहरू नाइकामा एभाइलेबल छ म यो इयरिङको मात्रै लिङ्क हाल्न सक्दिनँ किनभने मैले यो फाल्टैबाट पर्चेज गरेको अनलाइन मगाएको होइन Okay, so that's it for today's video. I hope you guys enjoyed it. Thanks for watching till the end. See you in my next video. Till then, take care. Bye bye.